पाण्डे मेरोसेवा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। मैले योभन्दा पहिला तपाईहरुले मेरो युट्युबमा देख्न सक्नुहुन्छ। अरु यो बाहेक अरु 3टा मैले क्यामेराहरु देखाएको थिएँ र त्यो 3टा क्यामेरा मध्ये 2टा बिक्री भइसकेको छ भने अब यो मसँग एउटा लास्ट पिस छ। यो क्याननको 250D भन्ने क्यामेरा मसँग अहिले स्टकमा छ। यो पनि बिक्रीमा हो। यो तपाईहरुलाई चाहिन्छ भने तपाईहरुले पनि सम्पर्क गर्न सक्नुहुन्छ र यो क्यामेरा एकदम राम्रो भिडियो सुटको लागि एकदमै बेस्ट छ। टिकटक भिडियो, युट्युब सर्ट्स अनि तपाईले युट्युबकै लागि लगायत जुनसुकैको भिडियो पनि तपाईले खिच्नको लागि एकदमै बेस्ट क्यामेरा छ। यसको चाहिँ लेन्स पनि यो अहिले यसमै भएको सेटकै लेन्स हो। यो लेन्स पनि राम्रै छ। तपाईहरुले यो 50mm को लेन्स यसमा देख्न सक्नुहुन्छ। अनि यो क्यामेरा पनि बेस्ट नै छ। तपाईहरुलाई यो क्यामेरा मन पर्यो भने यसको चाहिँ एलसिडी छ। यसरी बाहिर एलसिडी निकाल्न मिल्छ र यसको एलसिडी लाई पछाडी अगाडि पछाडी आफूले हेर्दै पनि आफ्नो भिडियो यसरी सेल्फीको हिसाबले चाहिँ आफूले लिन पनि सकिन्छ। आफ्नो भिडियो त्यसमा देख्दै यसरी काम गर्न पनि सकिन्छ र अनि यसमा अरु राम्रो पक्ष भनेको यसको ब्याट्री ब्याकअप एकदमै राम्रो छ। अनि यसको चाहिँ ब्लुटुथ सिस्टम पनि मोबाइलमा डाइरेक्ट मोबाइलमै पनि भिडियो रेकर्ड गर्न सकिन्छ, मोबाइलबाट कनेक्ट गर्न पनि सकिन्छ र यसमा चाहिँ राम्रो छ। यो यसको एलइडी फ्ल्यास लाइट पनि जोड्न मिल्छ, यसमा पनि हुन्छ र एक्स्ट्रा जोड्छु भने पनि यसमा जोड्ने सिस्टम सबै चिज छ र यसमा भिडियो क्यामेरामा हुनुपर्ने बिल्कुल केही चिज पनि नछुटाइकन यस्तो राम्रो छ। यस्तो मजा छ। हामीसँग यस्तो स्टिक छ। स्टिकले तपाईहरुले कसैले यसरी भिडियो खिच्न पनि सक्नुहुन्छ। जस्तै अब यो यता देखाउनुस् र आफ्नो भिडियो गिम्बलहरु या केही युज गर्नुभयो भने यस्तो जसरी पनि भ्लग्सको लागि या युट्युबको लागि सबै राम्रोसँग नै हामीले भिडियो क्रिएट गर्न एकदम बेस्ट देखिएको छ। र यो क्यामेरा तपाईहरुलाई चाहिएको छ भने यो क्याननको 250D हो। यो तपाईहरुलाई चाहिएको छ भने कमेन्ट बक्समा कन्ट्याक्ट नम्बर सहित कमेन्ट गर्नु होला। तपाईहरुलाई हामीले त्यही नै सम्पर्क गर्नेछौँ र तपाईहरुले यो क्यामेरा जुनसुकै ठाउँबाट जहाँ पनि तपाईहरुले यो सम्पर्क गर्नुभयो भने तपाईहरुलाई हामीले यो क्यामेरा उपलब्ध गराउन सकिन्छ। क्यामेरा एकदमै बेस्ट छ भिडियो सुटको लागि। मैले जति पनि भिडियो सुट गरेको छु यही Canon 250D बाट नै गरेको छु र भिडियो एकदमै राम्रो पनि छ र मसँग यो आफूले युज गर्ने छुट्टै होइन, यो मेरो साथीको हो। त्यही भएर मैले साथीको क्यामेरा बेच्न लागिरहेको छु। तपाईहरुलाई चाहिएको छ भने रेट हेर्नुस्, अनलाइन रेट हेर्नुस् र यो सेकेन्ड ह्यान्ड मार्केटको रेट हेर्नुस्। क्यामेरा एकदम राम्रो छ। 250D